हेलो एभ्रिवान, नमस्ते। तातो सेलरोटी सबैलाई मनपर्छ होला है। आज मौसमले नै च्यालेन्ज गरिरहेछ, पानी परिरहेछ। त्यही भएर तातो सेलरोटी पकाउने सुरु गऱ्यौँ। एकातिर आफूलाई आई फिल पनि भइरहेछ होइन, हेर्न पनि मिलिरहेछ होइन। अब लागौँ रोटी पकाउन त भए। मैले अलिकति मात्रै चामल भिजाएको छु, पोखरेली चामल हो यो चाहिँ होइन। तपाईँले मेन सेलरोटी पकाउँदा घिउ र चिनीको मात्रालाई एकदमै मिलाउनु पर्ने हुन्छ होइन। म चाहिँ जस्ट फ्यामिलीको लागि 8-10वटा रोटी पकाउन लगाएको छु। त्यही पनि फ्याक्टर रेसिपी बनाइहालौँ न भन्ने सोच आयो। त्यही भएर मैले तपाईँहरूलाई सजिलो होस् भनेर। हुन त रोटी पकाउन नजान्ने फिलहाल केही पनि हुनुहुन्न होला होइन। मेन रोटीमा तपाईँलाई घिउ र चिनीको मात्रा मिलेन भने चाहिँ रोटी बन्दैन फेरि है, यो कुरा पनि याद गर्नुहोस्। अब यसरी मिक्सीमा घिउ चिनीको मात्रा मिलाएर त्यसरी चामल राखेर म चाहिँ बुझ्दैन दिन्छु कसरी पिठो पिल्नुहुन्छ। म चाहिँ घिउ चामल चाहिँ एकैचोटि पिल्छु है। यसरी मिक्सरमा ग्राइन्ड गरिसकेपछि थोरै गरेर तपाईँको मिक्सीको क्यापेसिटी जति छ त्यही अनुसारले यसरी ग्राइन्ड गरिसकेपछि एउटा ठिक यस्तो पेस्ट बन्छ होइन। यसलाई अब लगभग तपाईँ 2-3 घन्टा मजाले भिजाएर राखिदिनुहोस् है। यतिकै छोपेर राखिदिनुहोस्। अनि जति मजाले यो पिठो चामल घिउ चिनी भिज्छ नि त्यति राम्रो रोटी बन्छ है। अब बाक्लो पातलो कस्तो बनाउने, तपाईँ कतिको मोटो पातलो हाल्न सक्नुहुन्छ त्यही अनुसार बनाउनुहोस्। यो चाहिँ मेरो रोटी मेकर होइन। हातमा राख्न त म हातले पनि राख्छु, तर यसले चाहिँ सजिलो हुन्छ, हातसाथ पोल्ने डर हुँदैन। अनि त्यही भएर म चाहिँ यो कोकको बोतलले राखेँ होइन। स्टार्टिङमा चाहिँ रोटी त्यति राम्रो बन्दैन, राख्दै जाँदाखेरि चाहिँ रोटी एकदमै राम्रो बन्छ होइन। यो मेरो फर्स्ट ट्राई। अब फर्स्टमा भगवान्लाई चढाउनु पऱ्यो होइन। अब हेर्नुहोस् रोटी चाहिँ कस्तो गर्छ फेरि है। यति राम्रो त बनाउन आउँदैन होइन, तर पनि घर खानलाई होइन देखाउनलाई चाहिँ म बनाउँछु है फेरि। रोटी चाहिँ राम्रै बन्छ, सबै कुरा मिल्नुपर्छ रोटीमा चाहिँ। मिल्यो भने चाहिँ रोटी बनाउन केही गाह्रो छैन। यतिको रोटी चाहिँ राम्रै हो भनौँ न। अनि अब रोटी चाहिँ यहाँ रेडी हुँदैछ। अब म चाहिँ एकदमै दुधको चियाको पारेकी होइन। सो म मात्रै हो घरमा दुधको चिया खाने। यता बुहारीलाई चाहिँ कालो चिया बनाउँदैछु। कसैले पनि खानुहुन्न दुधको चिया, म मात्रै हो। यता थोरै आलुको अचार पनि मैले बिहानै बनाएर राखेको थिएँ। अब रेडी भइसक्यो मेरो नास्ताहरू होइन। खासै धेरैजना छैन, 5जना भएको भएर दुईवटाको हिसाबले नि 10-12वटा बनाएँ। रोटी चाहिँ एकदमै राम्रो भयो। घरमा चाहिँ सबलाई आइफिल भइरहेको छ। बुवालाई हेर्नु न, बिचरा हेर्न नि सक्नु भएको छैन। बुवालाई सबैलाई भएको छ, मम्मीलाई नै भएको छ, मलाई नै भएको छ। के गर्ने, जति सन्चो नभए नि खाना चाहिँ मिठो मिठो खानुपर्ने यो मुखलाई होइन। त्यही भएर बुवालाई कस्तो छ भनेको मिठो छ भन्दै हुनुहुन्छ। अब मम्मीको टर्न है फेरि। मम्मीको त झन् आज बिजोग गर्छ बिचरा है। हेर्नै नमिल्ने भएको छ, नदेखाऊ भन्दै हुनुहुन्छ मम्मीले चाहिँ। भान्जी चाहिँ सुत्दै हुनुहुन्छ यता। बुवाले मिठो बनाएछ भन्दै हुनुहुन्छ। ल अब मेरो छोराको तालले नि क्यामेरा देख्छ त्यसै पर हुन्छ मेरो छोरी चाहिँ के भएको हो होइन।